नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा सेयर बजारको विश्लेषक। नेपालको सेयर बजार गत साता निरन्तर रूपमा घटेर 2690.29 अङ्कमा बन्द भएको छ, जबकि यसभन्दा अगाडि नेपालको सेयर बजारले एउटा नयाँ हाई 3227.11 को हाई बनाएर निरन्तर रूपमा घटेर करिब 2481.85 मा आएको थियो र त्यहाँ एउटा बटम लगाएर फेरि बजार फर्केर छोटो समयमै करिब 400 अङ्कले बढेर 2878.20 मा पुगेको थियो र त्यसपछि फेरि निरन्तर रूपमा करेक्सन भएर अहिले बजार लगभग 187.91 अङ्कले लगभग 6% करेक्सन भएको छ। अब यो अवस्थामा भोलिबाट खोल्ने सेयर बजार अब के हुन सक्छ, त्यही करेक्सनबाट फर्केर माथि जान्छ कि अझै तल जाने सम्भावना छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारी मूलक साप्ताहिक नेप्सेको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँ समक्ष प्रस्तुत भएको छु र हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले नयाँ र नबुझिकन लगानी गर्ने साथीहरूलाई लक्षित गरेर विभिन्न प्रकारका अनलाइन सेयर तालिम सञ्चालन गर्दै आइराखेका थियौँ। त्यो तालिम विभिन्न चाड पर्वहरू बडा दसैँ र शुभ दीपावली तियरलाई लक्षित गरेर हामीले स्थगित गरेका थियौँ र अब त्यो कार्यक्रमलाई फेरि निरन्तरता दिँदै यही मङ्सिर 4 गतेबाट बेलुका 6 देखि 8 बजेसम्म दिनको 2 घन्टाको दरले 10-11 दिन को हामीले अनलाइन ट्रेडिङ सञ्चालन गर्न गइराखेका छौँ। यदि तपाईँहरूले सेयर बजारको बारेमा बुझेर फन्डामेन्टल टेक्निकल र बेसिक नलेज लिएर मात्रै सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने हाम्रो तालिममा सहभागी भएर बेसिक फन्डामेन्टल र टेक्निकल कुराहरू सिक्न चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, वाट्सएप नम्बर, इमो नम्बर र फेसबुक पेजमा कन्ट्याक्ट गरेर हामीसँग तालिमको बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ भन्दै आजको भिडियोतर्फ म तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईँहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हाम्रो च्यानल र हामीलाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला, साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला र भिडियोमा लाइक गर्नुहोला भन्दै आजको यो टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम मैले विभिन्न टेक्निकल टुल्स मार्फत अबको अवस्था के छ भनेर हेर्न गइराखेको छु, बताउन गइराखेको छु। गत हप्ताको अन्तिम दिन बेरिस क्यान्डल बनेर सेयर बजार बन्द भएको छ। बोलिन्जर बेन्ड पनि तलतिर, अप्पर बेन्डको लाइन तलतिर फेरि यता खुम्चिन लागेको हो कि जस्तो देखिन्छ, तर लोअर बेन्ड माथि नै छ र यो 20 डेज यो बोलिन्जर बेन्डको मिडिल बेन्ड भन्दा तल क्यान्डल बनेको छ गत हप्ताको दिन भने। अब यो 5 डेज मुभिङ एभरेज पनि तलतिर झुकेको छ र 20 डेज मुभिङ एभरेज माथितिर गइराखेको छ। जब यो 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई माथिबाट तल काट्छ भने त्यस्तो अवस्थालाई हामी डेट क्रसओभर भनेर भन्दछौँ। यदि डेट क्रसओभर गर्यो, 5 डेजले 20 डेजलाई काटेर तल गयो भने मार्केट अझै तल जाने सम्भावना प्रबल देखिन्छ। तर यो 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई टस गरेर त्यहीँबाट भुइँ खाएर फेरि माथि फर्कने सम्भावना पनि देखिन्छ। यसरी क्यान्डल स्टिक र बोलिन्जर बेन्डबाटको अवस्था यस्तो छ भने हामीले भोलुम बेसबाट हेर्दाखेरि भोलुममा एभरेज भोलुम भन्दा नै माथि भोलुम परेका छन्, तर निरन्तर रूपमा राता क्यान्डल बनेका छन् भोलुमका। यसबाट के बुझिन्छ भन्दाखेरि बजारमा बायरहरू भन्दा पनि सेलरहरूको बढी प्रेसर छ, सेलिङको भोलुम हो भन्ने सङ्केत यो रातो स्तम्भहरू जुन बनिराखेका छन् त्यसले सङ्केत गर्दछ भोलुमबाट हेर्दाखेरि भने। हामीले आरएसआईबाट हेर्नुपर्ने हुन्छ। आरएसआई जब 2 पटकसम्म 60मा टच गरेर 60लाई मि खाएर तल झर्यो, त्यसपछि दोस्रो पटक पनि यसले 60 काट्न नसकेपछि हामी यहाँ एक्जिट हुनुपर्ने थियो। अब यो आरएसआई डेको आरएसआई 40सम्म आएर सपोर्ट लिएर माथि फर्कन पनि सक्छ, तर विगतलाई हेर्दाखेरि माथिबाट नै फर्केको अवस्था पनि देखिन्छ। जस्तै यहाँ 46मा आएर फर्केको अवस्था देखिन्छ यतातिर, यसरी हेर्दाखेरि यही माथिबाट नै फर्कन सक्ने सम्भावना डीको आरएसआईले सङ्केत गर्छ भने हामीले विक्रमको लागि विकको आरएसआई पनि हेर्नुपर्ने हुन्छ। जब 40मा डब्लु प्याटर्न बनाएर विकको आरएसआई माथितिर लागेर लगभग 54 पुगेको थियो, त्यसपछि फेरि विकको आरएसआई पनि तल डाउनमा गएर अहिले 46 आइसकेको अवस्था देखिन्छ भने मन्थको आरएसआई पनि हामीले हेर्नुपर्ने हुन्छ। मन्थको आरएसआईले पनि एउटा बटम लगाइसकेपछि माथितिर फर्केको थियो र अहिले मन्थको आरएसआई फेरि तल झुकेर
64 तिर आएको छ र विगतमा हेर्दाखेरि पनि मन्थको आरएसआई तल आएर माथि जाने तल आएर माथि जाने अवस्था देखिन्छ। त्यसकारण यो स्वाभाविक मान्नुपर्ने हुन्छ हामीले मन्थको आरएसआईबाट पनि बजार केही करेक्सन भएर माथि नै जाने अवस्था देखिन्छ भने अब हामीले एमएसिडीबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। जब जिरो लाइन भन्दा माथि एमएसिडीका यी जुन स्ट्रेन्थ बारहरू थिए ती बारहरू लम्बिँदै गएको अवस्था थियो तर अहिले छोटिँदै गएको अवस्था छ। जब जिरो लाइनबाट बारहरू तलतिर बन्न थाल्छन् र अझ छोटिन थाल्छन् भने त्यस्तो अवस्था मार्केट अझै करेक्सन हुने सम्भावना देखिन्छ। यो 12 days यो जुन सिग्नल लाइन छ यो सिग्नल लाइन 26 days ट्रेन लाइनलाई काटेर माथिबाट तल झर्यो भने त्यति बेला बेरिस क्रसओभर हुन्छ। तर अहिले बेरिस क्रसओभर हुने अवस्था देखिँदै नै यहीँ आएर फेरि फर्कन सक्ने अवस्था पनि देखिन्छ। र हिजोको जुन बैङ्कका सिओहरू त्यसपछि अर्थमन्त्री र नेपाल राष्ट्र बैङ्कका केही उच्च पदस्थ व्यक्तित्वहरू बसेर जुन एउटा तरलताको समस्या समाधान गर्ने उपाय म निकाल्दैछु राष्ट्र बैङ्कले सहयोग गर्यो भने भन्ने जुन अर्थमन्त्रीको एउटा सन्देश आएको छ त्यो सन्देशले पक्कै पनि बजारलाई माथि लान्छ भन्ने हामीले आशा लिनुपर्ने हुन्छ। त्यसरी ट्रेन लाइनको अवस्था हेर्दाखेरि पनि डिएमआई प्लस लाइनले डिएमआई माइनस लाइनलाई माथिबाट क्रस गरेर फेरि तलतिर झरेको र डिएमआई पनि फेरि माथितिर गएको हुनाले मार्केट डाउन ट्रेन्डमा गएको र यो जुन ट्रेन लाइन छ यो ट्रेन लाइन तलैतिर गइराखेको छ। माथिबाट अझै तलतिर गएर फर्कन ग्रिन लाइनसँगै जबसम्म फर्किन्न मार्केट अफ ट्रेन्डमा जाने सम्भावना न्यून भएको देखिन्छ। यसरी विभिन्न टेक्निकल टुल्सहरूबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने हामीले सर्ट टर्म एकदमै सर्ट टर्मको यो फिबोनाचीबाट हेर्दाखेरि अब कहाँ लिन सक्छ त्यो सपोर्ट भनेर अस्तिको जुन 2481 लोबाट अहिलेको जुन हाई थियो 2878.20 त्यो हाईलाई मापन गरेर हेर्दाखेरि अबको सपोर्ट कहाँ छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। अबको सपोर्ट भनेको यो 2680 एकदमै स्ट्रङ सपोर्ट 0.5 सपोर्ट छ। त्यो सपोर्टमा सपोर्ट लिएर अस्ति पनि बजार फर्किएको अवस्था देखिन्छ र अब भोलि पनि म्याक्सिमम तल झरियो भने यही सपोर्टमा सपोर्ट लिएर मार्केट फर्कन सक्ने सम्भावना प्रबल देखिन्छ भने त्यहाँभन्दा तल गयो भने 0.618 जो सर्ट टर्मको एकदमै गोल्डन रेसियो हो फिबोनाचीको त्यो 26.0626 छ। यहाँबाट त फर्किन्छ पहिला पनि 0.618 मार्केट फर्किएको थियो यो भेरी सर्ट टर्मको मैले देखाएँ भने अलि चाहिँ मिड टर्मको हेर्दाखेरि अबको सपोर्ट भनेको अघि पनि हामीले भन्यौँ 2680 एउटा स्ट्रङ सपोर्ट छ। त्यो सपोर्टलाई तोड्यो भने त्यसपछि मार्केट आउने भनेको यो जुन दुई वा दुईभन्दा बढी क्यान्डलहरूले एक ठाउँमा आएर ठकिन्छन् भने त्यसलाई हामीले सपोर्ट मान्नुपर्ने हुन्छ। यहाँ दुई तिनवटा क्यान्डलहरू ठोकिएका छन् यहाँ पनि दुई तिनवटा क्यान्डल ठोकिएका छन्। त्यस कारण पहिलो सपोर्ट भनेको 2680 छ भने यहीँबाट मार्केट भोलि फर्किन सक्छ। यदि त्यहाँबाट मार्केट तल खस्यो भने 2615 अथवा 2600 लाइनमा आएर मार्केट फर्कन सक्ने सम्भावना यो फिबोनाचीको सपोर्टबाट हेर्दाखेरि देखिन्छ भने गोल्डन रेसियोहरूले पनि त्यही देखाइराखेको छ भने फिबोनाचीको जुन रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्ट तिन चारवटा क्यान्डल गएर 0.5 जो 2854.48 एउटा स्ट्रङ रेसिस्टेन्ट थियो त्यहाँ गएर ठोकिएर त्यहाँलाई काट्न नसकेको त्यसपछि निरन्तर रूपमा बजार घटेको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि बजारको अबको पहिलो सपोर्ट भनेको 2680 देखिन्छ भने त्यसपछि पनि त्यो सपोर्टलाई तोडेर तल झर्यो भने 2600 लाइनमा 2615 2633 आएर बजार फर्कन सक्ने प्रबल सम्भावना देखिन्छ। बजार निरन्तर रूपमा घटिराख्ने पनि होइन निरन्तर रूपमा बढिराख्ने पनि होइन। छोटो समयमा करिब 400 बजार बढेको थियो अहिले करिब 200 करेक्सन हुनु स्वाभाविक पनि मान्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई यो टेक्निकल टुल्सले जे देखाएको छ त्यही कुरा मैले प्रष्ट रूपमा तपाईँहरू समक्ष राखेको हुँ। म बजार घटाउनको लागि पनि केही भनेको छैन बढाउनको लागि पनि केही भनेको छैन। म सधैँ बजारप्रति सकारात्मक टिका टिप्पणी गर्ने मान्छेमा पर्दछु। त्यसकारण टेक्निकलले जे भनेको छ त्यही कुराहरू मैले तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। हाम्रो भिडियोलाई आधार मानेर तपाईँले सेयर खरिद बिक्री गर्ने काम नगर्नुहोला आफै पनि विश्लेषण गर्नुहोला। यो खालि शिक्षा दिने उद्देश्यले मात्रै यी भिडियोहरू हामीले निर्माण गर्दै आइराखेका छौँ सेयर ज्ञान बाँड्ने उद्देश्यले मात्रै निर्माण गर्दै आइराखेका छौँ। हाम्रो भिडियोलाई आधार मानेर मात्रै लगानी गर्ने काम नगर्नुहोला भन्ने कुराको अवगत गराउँदै यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि सेयर गर्न नभुल्नुहोला। साथै लाइक र कमेन्ट गर्नुहोला पोजिटिभ फिडब्याक दिनुहोला।
कुनै फिडब्याक छन् भने राम्रो सभ्य भाषामा दिनुहोला भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।